चाहिँ आइसकेको छु यो 10 पुगे भन्ने ठाउँमा पिकनिक गर्नुको लागि। आज हामीले ल्याएको खानेकुराहरू अनि हामी चाहिँ को आएको छौँ भन्दा यो वर्षा सुनवार हो। एकछिन कस्तो देखिन्छ है। अनि यो सभ्यता सुनवार हो। अनि म योजना सुनवार। अब हामी चाहिँ खानेकुराहरू सुरु गर्छौँ ल। अटोमा आएको यो के बनाइदिएको छ अनुहार थोपडा। तर कस्तो ठिक्क ठाउँमा आइपुगेछौँ। हामी चाहिँ कति बेला आइपुगेछौँ भनौँ? कति बेला? कति बजे? 5 बजे आइपुगेको छौँ। यति टाढा कसकोलाई भोकले। अनि हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ गाइस। हिरोनी पल्टिँदैछ गाइस। यता हेर न हौ मैयाहरू। ओ मैयाहरू उयो कुकुरलाई देखेर यिनीहरू लजाएको है दुईजना। बाई बाई। ए उतापट्टि गएको रहेछ नि त भिडियो। बाई।